नमस्कार, म कमलबहादुर राजलवट अहिले साथमा हेर्नुहुन्छ। हेर्नुहोस् हाम्रा नामी दिल भएको, जसको दिल ठुलो छ त्यसलाई भन्छ दिल बहादुर। उहाँ हुनुहुन्छ पाँचखालबाट, अहिले हामी पाँचखालमा छौँ। यहाँ चक्र भाइ हुनुहुन्छ, उहाँ अनिल भाइ हुनुहुन्छ, यहाँ भाइहरू हुनुहुन्छ। यसरी हामी सबैजना मिलेर अहिले पारिजातको पाँच सङ्कलन गर्दैछौँ। अलिकति यो पारिजातको बारेमा भन्नुपर्दाखेरि पक्कै पनि यहाँलाई बढी थाहा छ, यो एउटा पारिजात ईश्वरीय वरदान पनि हो, यति पवित्र मानिन्छ। र यसको आयुर्वेदिक फाइदा भन्यो भने यसको पात हेर्दै हुनुहुन्छ, यो पात, यसको पात सबभन्दा यसको बढी फाइदा भनेको अर्थराइटिस समस्यामा, अर्थात् यदि कसैलाई जोर्नी सम्बन्धी समस्या छ भने दुईदेखि तिन पात दिनको यसलाई उमालिदिनुहोस्, खाइदिनुहोस्, कम्तीमा एक हप्ता खाएर हेर्नुहोस्। यदि अर्को फाइदा भन्छु, हाई ब्लड प्रेसरमा, सुगरमा, जोर्नी सम्बन्धी समस्या भइहाल्यो, यसै गरी पेट सम्बन्धी समस्या, रुगा, खोकी, ज्वरो, माइग्रेन, एन्जाइटी लगायत विविध समस्यामा अति उपयोगी छ यो पारिजात। यसकारण पारिजातको फुल वा पात सबै इम्पोर्टेन्ट छन्। कृपया यहाँले कहीँ कतै पाउनुहुन्छ भने खोजी खानुहोला। यो अलिक स्वाद तितो हुन्छ, यो एन्टिअक्सिडेन्टले पनि यसमा गुण छ, एन्टिभाइरल गुण छ, र यस्ता गुणले गर्दाखेरि यो विविध समस्याहरूमा बहुगुणकारी र बहुउपयोगी मानिएको छ पारिजात। यसकारण हाम्रो जति पनि हाम्रो सामग्री बनेको हुन्छ, जस्तै गुर्जो चिया, हाई बिपी सुगरमा खाने चूर्ण, रुगाखोकी ज्वरो ग्यास्ट्रिकहरूमा खाने चूर्ण, यी बनेका हुन्छन्। यी सबैमा हाम्रो यसका मात्रा अनिवार्य हुन्छन्। हस् त, धन्यवाद।